Pokhara don't have wrestling. Brother, who told you that? Pokhara definitely has wrestling, right? Not only wrestling, BJJ, kickboxing, boxing, karate, Muay Thai, judo, sambo, taekwondo, like everything, every single form of MMA. Pokhara definitely got it, right? On December 27th, Pokhara Lakeside, Barahi Chowk, NWC 7 contender series हुँदैछ होइन अनि you'll get to experience all these amazing MMA fights including Muay Thai fights for free. That means free entry छ भेन्यूमा होइन अनि if you are outside of Pokhara then do not worry, PSN को official YouTube च्यानलमा whole event live stream हुनेवाला छ होइन so do not miss this chance है guys, especially if you are from Pokhara. अनि यो कार्ड चाहिँ बबाल छ है बोइजहरू, लाइक टोटल 14 फाइट्स, 7 फाइट्स इन प्रिलिम्स, 7 फाइट्स इन मेन कार्ड. द्याट इज फकिङ awesome. अनि मेन कार्डको कुरा गर्नुपर्दा मेन इभेन्टमा वेब गार्ड जेनित शेरचन भर्सेस तर्कराज जोशी होइन नेपाल भर्सेस इन्डिया, दुईजना अनडिफिटेड प्रस्पेक्ट्स इन एमेच्योर सिनमा होइन अनि तर्कराज जोशी 9-0 रेकर्ड छ यो मान्छेको एमेच्योर सिनमा, भेटरेन नै भइसकेको छ एमेच्योर सिनमा यो मान्छे होइन अनि यता जेनित शेरचन इज भेरी यङ, आई थिङ्क इज ओन्ली 21 years old, इज फ्रम पोखरा अभियसली होइन अनि इज अ भेरी अग्रेसिभ ग्राप्लर स्ल्यास रेस्लर, लाइक अति नै प्रेसर हालिसक्यो उसको गेम आई बिलिभ है अनि इज अनडिफिटेड टु अनि उसकोसँग होम टाउनको एडभान्टेज हुनेवाला छ अनि यो मेन इभेन्ट चाहिँ ब्याङ्गर हुनेवाला छ, लाइक आइ एम भेरी एक्साइटेड फर दिस फाइट है अनि को मेन इभेन्टमा वी गट प्रबल घले भर्सेस अमित शुक्ला, एनदर नेपाल भर्सेस इन्डिया होइन प्रबल घले इज 7-0 अनडिफिटेड अनि अमित शुक्ला इज 8-2 भेरी एक्सपिरियन्स फाइटर है, यसको लागि पनि अति नै एक्साइटेड. अनि यता फिमेल बर्डमा वेभ गाट सङ्गीता धामी भर्सेस प्रोमा सतर्जी, अनदर नेपाल भर्सेस इन्डिया सिन होइन अनि आई बिलिभ सङ्गीता धामी सी इज अ रेस्लर टर्न MMA फाइटर, रियली एक्साइटेड फर हर है अनि यता दिपेश सारू मगर इज आवर ओन पोखरेली होइन भर्सेस अनदर इन्डियन गाई अदनान खान, यो फाइटको लागि पनि एक्साइटेड छु, रियली एक्साइटेड फर आवर पोखरेली फाइटर्सहरू होइन अनि यो फाइट नवराज पराजुली भर्सेस प्रणव ज्योति बोरा, अनदर नेपाल भर्सेस इन्डिया फाइट होइन अनि नवराज पराजुली इज अ भेरी गुड स्ट्राइकर है, हि हेज मुए थाई ब्याकग्राउन्ड अनि हिज लास्ट फाइट इन इन्डिया वाज अ ब्याङ्गर, अराउन्ड 1 TKO आएको थियो आई बिलिभ है, सो आइ एम रियली एक्साइटेड फर हिम अनि यो फाइट कर्मा गुरुङ भर्सेस राजा चौधरी, एनदर नेपाल भर्सेस इन्डिया फाइट है अब म आफै पनि गुरुङमा सो आइ एम रियली एक्साइटेड फर गुरुङ फाइटर्स टु मेक स्टेटमेन्ट्स है, सो रियली एक्साइटेड फर कर्मा गुरुङ. And this fight, Sunil Poon versus Tashi Sherpa, I'm really excited for this fight because Sunil Poon is from Pokhara and he was the winner of Warrior Series season 1 I believe and Tashi Sherpa अस्ति भर्खरको season 3 Warrior Series मा he was the winner beating Manav Paneru. He had really good performance, so I'm really excited for this fight to happen है अनि प्रिलिम्समा पनि बब्बाद बल फाइट्सहरू छ, टोटल 7वटा फाइट्सहरू छ होइन इन्क्लुडिङ फिमेल बाउट द्याट इज वाबु भर्सेस सलिना, आई बिलिभ दे वर बोथ इन अस्ति भर्खरको वरियर सिरिजमा है अनि यो होल प्रिलिम्स कार्डमा देयर इज वान फाइट द्याट आइम रियली एक्साइटेड अबाउट होइन अनि यो फाइट किन मेन कार्डमा छैन आइ एम भेरी कन्फ्युज है अनि द्याट फाइट इज आशिष थापा मगर भर्सेस मानव कुमार. यो फाइट चाहिँ ब्याङ्गर हुनेवाला छ अनि आइ एम भेरी एक्साइटेड फर दिस फाइट है. अब आशिष थापा मगर इज फ्रम पोखरा, इज अ लोकल अनि हि ट्रेन्स इन पोखरा फाइट क्लब होइन अनि यता मानव कुमार हि ट्रेन्स इन ट्यापर्ड फिटनेस अफकोर्स है अनि हि इज द विनर अफ वरियर सिरिज सिजन 3 अस्ति भर्खरकोमा आई बिलिभ होइन अनि हि इज गन हेभ मेन्टल एज ओभर आशिष थापा मगर बिकज हि बिट द्याट गाई द्याट बिट आशिष थापा मगर क्या बट दुईजनै ग्राप्लर्स हो प्राइमेरीली आई बिलिभ. अब मानव कुमार त इज अ भेरी गुड ग्राप्लर, लास्ट सिजनमा देखिहालेँ मैले है, लाइक हि टिक्योर माई फ्रेन्ड प्रत्यक्ष मल्ल ठकुरी, बबाल टिकेको थियो राइट अन द टेम्पल अनि आशिष थापा मगर इज ग्राप्लिङ इज असम एन्ड इज कार्डियो वाज बब्बाल है बट त्यो थर्ड राउन्डमा हि ल्याक ड्यामेज, द्याट वाज द रिजन वाइ हि लस्ट द्याट म्याच है बट आइ एम भेरी स्योर द्याट इज गन मेक सम एडजस्टमेन्ट्स यो पालि होइन अनि यो फाइट चाहिँ ब्याङ्गर हुनेवाला छ. बोथ अफ दिस गाइज आर यङ, लाइक अति हाइप छु क्या फाइटको लागि चाहिँ म होइन अनि एट द एन्ड आइ एम भेरी एक्साइटेड फर पोखरा. इट्स अ विन फर पोखरा, विन फर नेपाल, विन फर नेपालिज MMA है अनि एज अ फ्यान लाइक आइ एम भेरी ह्याप्पी फर दिस इभेन्ट. लेट्स गो पोखरा, लेट्स गो नेपाल.